देश संघीयतामा गइसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरूले छ वर्ष नेतृत्व गरिसके यसबिचमा जनताको दैनिकीमा प्रत्यक्ष के परिवर्तन भए सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तरसम्म कस्तो छ तपाईँले आफ्नो अमूल्य मत दिएर जिताएका जनप्रतिनिधि सुविधाभोगी मात्रै छन् वा तपाईँको जीवनस्तर सुधार गर्ने अठोरका साथ काम पनि गरिरहेका छन् तपाईँका जनप्रतिनिधि तपाईँप्रति कत्तिको जिम्मेवार छन् जनताका प्रतिनिधिलाई खबरदारी गर्ने तपाईँ हामीले नै हो कार्यक्रम स्थानीय सवालमा स्वागत छ म मिलन बुढाथोकी आजको स्थानीय सवालमा हामीसँग हुनुहुन्छ बागमती प्रदेश अन्तर्गत काभ्रे प्लान्चोक जिल्लाको पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेल चौध वर्ष अमेरिका बसेर फर्किएका खरेलले पहिलो र दोस्रो कार्यकाल गरी छ वर्ष पाँचखाल नगरपालिकाको नेतृत्व गरिसके यस यसबिचमा त्यहाँका नागरिकलाई प्रत्यक्ष सेवा प्रवाह गर्न के के काम गरे खरेलले गर्न चाहेर पनि गर्न नसकेका कामहरू के के छन् पालिकालाई दस वर्षमा कस्तो बनाउने योजनाका साथ अगाडि बढिरहेका छन् यसैको सेरोफेरोमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद मिलनजी नमस्कार तपाईँले पहिलो र दोस्रो कार्यकाल गरी करिब छ वर्ष बिताइसक्नु भएको छ हजुर यसैलाई पनि थाहा हुन्छ दोस्रो कार्यकाल जो कहिले जनताले मत दिएर जिताउँदैनन् तपाईँले यो छ वर्षको अनुभवले चाहिँ स्थानीय सरकार कस्तो रहेछ जनताका अपेक्षाहरू कस्ता हुँदो रहेछन् ती अपेक्षाहरू पुरा गर्न कतिको सकिँदो रहेछ त्यसका लागि के के गर्नु पर्दो रहेछ सर्वप्रथम त मैले यो अवसर पाएकोमा आफ्नो जन्मभूमिको सेवा गर्न अवसर पाएँ बाहिर त्यत्रो वर्ष बसेर पनि मलाई सायद मेरो सालनाल गाडिएको ठाउँको मायाले मलाई तानेर ल्यायो यो बिचमा जनताको ठुलो अपेक्षा चाहिँ नि रह्यो किनभने बिचमा धेरै वर्ष चाहिँ जनप्रतिनिधिविहीन हुनुभयो त्यसै अब प्रत्यक्ष सरकार भनेको स्थानीय सरकारै भयो वडा अध्यक्ष मेयर उपमेयर जहाँ बाटोमा पनि भेट्ने भए जहाँ पनि भेट्ने भए अब केन्द्र र प्रदेशको सरकार कहाँ छ पत्र पत्रिका र टिभीमा यी विवाद आउँदा र विभिन्न काण्डहरू हुँदाखेरि मात्रै प्रायः जनताले थाहा पाउने अलि परिपाटी बसेको छ त्यही भएर पनि हामी चाहिँ प्रत्यक्ष जनतासँग सरोकार र जाने जस अब सबै पाउने चाहिँ हामी भयौँ र हामीलाई ठुलो एक्सपेक्टेसन छ सबै हामीले गर्नलाई अहिले सकेका छैनौँ तर गर्न प्रयासरत छौँ यो पछिल्लो एक वर्षको कुरा भन्दा पनि अघिल्लो पहिलो कार्यकालको कुरा गरौँ त्यतिखेर त कतिपय पालिकामा नेतृत्व गरेर गएका जनप्रतिनिधिहरूले टेको पनि नभएको घरबाट काम सुरुवात गर्नुपर्ने अवस्था थियो कि यो पहिलो व्यवस्था परिवर्तन भइसके पश्चातको स्थानीय सरकारले पहिलो अभ्यास पनि गरिराखेको थियो त्यो पाँच वर्षमा चाहिँ तपाईँले यो सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा जगको रूपमा पनि लिइन्छ स्थानीय सरकारलाई पाँच वर्षको पहिलो कार्यकालको अनुभवमा चाहिँ के के गर्नुभयो तपाईँले के के पुरा हुन सकेका थिएनन् र त्यो अब दोस्रो कार्यकालको लागि साँच्नु भएको छ सबभन्दा ठुलो कुरा भनेको पाँच खाल नगरलाई खानेपानीको अत्यन्त चरम अभाव थियो हामीले सुनकोसीबाट लिफ्टिङ गरेर अहिले एट्टी फाइभ प पर्सेन्ट काम सकिसकेका छौँ एडिबी र यो नगर विकास कोषको सहयोग र समन्वयमा पाँचखाल नगरपालिकाको सहयोगमा बनिरहेको छ यो चाहिँ सवा दुई अरबको प्रोजेक्ट हो साउथ एसियाकै चाहिँ लार्जेस्ट स्मल टाउन वाटर प्रोजेक्ट हो यो हामीले पहिलो कार्यकालमा जनताले पैसा उठाउन नसकेर हामीले मेयर क्लब भनेर दुई दुई लाख रुपियाँ म आफैले पनि दुई लाख रुपियाँ हालेँ र सबैलाई मैले आह्वान गरेर दुई दुई लाख रुपियाँ उठाएर बाह्र करोड रुपियाँ हामीले उठाएर यो सम्झौता गरेर यो योजना अहिले चाहिँ एटी फाइभ पर्सेन्ट कम्प्लिसन भइसक्यो तिन वर्षभन्दा कम समयमा अब हामी तिहारसम्ममा हामी मिनरल वाटर पानी चाहिँ पाँच खालका स्थानीय नागरिकलाई हामी खुवाउनलाई चाहिँ गइरहेका छौँ यो नै सबभन्दा ठुलो उपलब्धि भयो र नेपाल ने सरकारको केन्द्रको नीति रह्यो कि एक पालिका एउटा कालोपत्रे पक्की सडक भन्ने हामीले प्रत्येक ओडामा कालोपत्रे भनेर चाहिँ हामीले तेह्रवटा ओडामा कालोपत्रे हामीले सञ्जाल पुऱ्यायौँ त्यो मलाई लाग्छ त्यो सबैभन्दा ठुलो एउटा चाहिँ नि अर्को किनभने भौतिक पूर्वाधारमा बाटो पक्की भएपछि जनताका उत्पादनहरू र जनताका चाहिँ नि भ्यालुएसनका कुराहरू प्रपर्टीको भ्यालुएसनदेखि लिएर त्यो परिवारले पुरै चाहिँ नि एउटा एक किसिमको फड्को मार्ने अवसर पाउँछ र हामीले बाटोको लियौँ हामीले एजुकेसनको सेक्टरमा कामहरू गऱ्यौँ स्वास्थ्यमा गऱ्यौँ हामीले चाहिँ कृषिमा पाँच खाललाई चाहिँ एउटा दाग पनि लागेको थियो कि पाँच खालका तरकारीहरू खाना चाहिँ खानायोग्य छैनन् त्यसमा बढी विषादी प्रयोग हुन्छ पाँच खालका मान्छेलाई मात्रै क्यान्सर लाग्छ भनेर चाहिँ नि हल्ला पिटाइएको थियो तर हामीले त्यो हल्ला चिर्न कसरी सफल भयौँ गफले होइन हामीले चाहिँ जायकामा प्र प्रस्ताव राख्यौँ हाम्रो स्वीकृति भयो लबग्रिन नेपाल र पाँच खाल नगरपालिका मिलेर आइपिएम पाठशाला गठन गऱ्यौँ तेह्रवटा वडामा तेह्रैवटा र हामीले त्यहाँ इन्टिग्रेटेड पेस्टिसाइड म्यानेजमेन्ट त्यसबाट चाहिँ कसरी हामीहरूको गाउँमा उपलब्ध हुने बकाइनु तितेपाते लगायत चाहिँ गौमूत्रहरू प्रयोग गरेर मल बनाउने विषादी बनाउने हामीले तालिम दियौँ र अहिले चाहिँ जाने पाँच वर्षपछिको डाटा जुन फेरि हामीले गरेको होइनौँ गरे त्यसको परीक्षण त्यसको तरकारी बा, बाली विकास केन्द्रले गर्यो कृषि ज्ञान केन्द्र धुलीखेलले गर्यो र कालीमाटीले गर्दाखेरि अन्यत्रको भन्दा पाँच खालमा विषादीको मात्रा धेरै कम बत्तिससम्म खानायोग्य मानिँदो रहेछ विषादीको मात्रा पाँच मा चाहिँ सबै तेह्र पर्सेन्ट एभरेजमा आयो र आलु त अलमोस्ट अर्ग्यानिक सर नै हाम्रो आलु छ भन्ने कुरा प्रमाणित भयो यो दाग मेटाउन सक्नु पनि चाहिँ एउटा ठुलो उपलब्धि जस्तो लाग्छ यो बाहिर सुनि अनुसार चाहिँ पाँच खालका किसानले चाहिँ अधिकांश तरकारी चाहिँ काठमाडौँ पठाउने हो त्यसको बजारै यही हो अधिक बजार चाहिँ त्यसमा किसानहरूले चाहिँ दुईवटा करेसाबारी हुन्छ एउटा चाहिँ आफूले खाने अर्को चाहिँ बेच्ने भन्ने जुन खालको एउटा रिमर थियो त्यो चाहिँ होइन त्यो चाहिँ चिर्न सफल हुनुभयो भन्ने जस्तो आफूले तो तो हो त्यो बिल्कुल हल्ला त्यस्तो करेसाबारी एउटै हो उहाँहरूले खाने पनि एउटै हो बेच्ने पनि एउटै हो त्यो फरक फरक गर्ने भन्ने त्यो बिल्कुल हल्ला हो र अहिले चाहिँ जुन रूपमा हामीले प्रमाणितै गरेर देखाएछौँ अस्ति प्रेस कन्फरेन्स गरेर हामीले सबै डाटा उपलब्ध गराएको छौँ यहाँहरूलाई पनि हामी त्यो डाटाहरू उपलब्ध गराउँछौँ हामीले कुनै झुक्याउनु छैन यो हामीले गरेको होइन किसानमाथि अन्याय भएको थियो mm. यो हिजो अज्ञानताको बस पाँच खालको मात्रै किसान होइन कि हिजो तपाईँ हामी बच्चामा हुँदाखेरि मल खाल्टाको मल हाल्ने चलन थियो तर बिचमा आएर जुन यो केमिकल फर्टिलाइजर पेस्टिसाइड आयो जति बढी हाल्छ त्यति फल्छ भन्ने एउटा अफवाह पनि फैलाइयो त्यो चाहिँ नेपालभरि नै त्यो प्रचलन भयो तर बदनाम चाहिँ किन पाँच खाल भयो भन्दाखेरि पाँच खाल यसो पत्रकार मित्रहरूलाई नि फुत्त जान पनि सजिलो नजिकै भयो दला गयो यसो चाहिँ नि माछा साछा खायो अरे टक्कै त्यहाँको रिपोर्ट गऱ्यो आयो त्यो सजिलो पनि भएको भएर अलिकति पाँच खालको मात्र नाम आयो तर हामीले अहिले प्रमाणित गरेर चाहिँ दिइसकेका छौँ थप अझै हामी यसलाई सुधार्नलाई अहिले माटोको पिएच लेभल सुधार्न अहिले हामीले तिन लाख किलोभन्दा बढी चुनहरू हामीले कृषकलाई वितरण गरिसकेका छौँ त्यसलाई बचाएर अहिले सुधार्दैछौँ अहिले चाहिँ नि हामीले एक हजारभन्दा बढी ठाउँको स्याम्पल कलेक्ट गरेर हाम्रो सोइल ल्याब स्थापना गरेको छौँ पाँच खालमा हामीले त्यो ल्याबमा परीक्षण गरेर कसरी त्यसको गुणस्तर उठाउन सकिन्छ त्यो प्रयास गरिरहेको छौँ खानेपानी भयो कृषिमा भयो र भौतिक पूर्वाधारमा र अघि यहाँले भन्नुभयो मैले पनि शपथ ग्रहण चौहत्तर सालमा लिएर टहरमा लिएको थिएँ यति गर्मी हुन्थ्यो कि पाँच खाल चितवनपछिको गर्मी नै बागमती प्रदेशमा हो त्यस्तो ठाउँमा चाहिँ मैले काम गरेँ र काम गर्दा गर्दा अहिले चाहिँ मैले हामीले प्रशासनिक भवन तयार पारेका छौँ वडामा हाम्रो भवनहरू भइसकेको छ स्वास्थ्य कार्यालयहरू बनाइसकेका पूर्वाधारको कुरामा हामी फेरि आउँछौँ कृषिमा हामी कुराकानी फोकस भएर कुराकानी गरिराखेका छौँ त्यहाँका किसानहरूको उत्पादनलाई चाहिँ बजारमा सुनिश्चितता गर्नका लागि बजार त नजिकै छ काठमाडौँ बजार भन्नुभयो होइन धोली खेल पनि एउटा ठुलो बजारै छ तर किसान यो किसानले मूल्य चाहिँ उत्पादन अनुसारको मूल्य पाउँदैनन् भन्ने गुनासो छ किनभने त्यहाँबाट बजार आइपुग्नका लागि बारीबाट बजारसम्म पुग्नका लागि चाहिँ सातौँ तहसम्मका बिचौलियाहरूको चाहिँ पार गर्नुपर्छ भन्ने चाहिँ एउटा सरकारी आँकडा नै छ हजुर खास बजारको मूल्य सिधै किसानको हातमा पुर्याउनका लागि चाहिँ नगरपालिकाले किसानलाई कसरी सहजीकरण गरिदिन सक्छ अर्थात् गरिराखेको छ अब यसको लागि चाहिँ उपाय भनेको एउटै छ जबसम्म चाहिँ नि हामीले अहिले किसानहरूले के गरिरहनु भएको छ देशभरिको किसानले भने किसान किसान काउली चाहिँ बारीमा टिप्यो त्यो लामो लामो पातसहित चाहिँ त्यसै चाहिँ झोलामा प्याक गरेर पठाइरहनु भएको छ गोलबेडा कुनै बिग्रेको होला कुनै राम्रो होला कुनै के होला सबै प्याक गरिरहनु भएको छ त्यो भएपछि यहाँसम्म आउँदाखेरि राम्रो त्यसले मूल्य पाइरहेको छैन पाँच खालमा अहिले हामीले नेपालको पहिलो र साउथ एसियाको दोस्रो हरित महिला औद्योगिक ग्राम यहाँहरूले पनि अस्ति बजेटमा सुन्नुभयो जुन चाहिँ टोटल्ली महिला उद्यमीहरूले मात्रै सञ्चालन गर्ने हरित ग्रिन एनर्जीबाट मात्रै हुन्छ त्यसमा पचासवटा चाहिँ नि कृषिजन्य उद्योगहरू त्यहाँ स्थापना हुन्छन् त्यसको डिपिआर तयार भइसक्यो फेन्सिङको काम ल्यान्डस्केपिङको काम पानी र पहुँच मार्ग हामीले बनाइसकेका छौँ अब केन्द्रीय सरकारमा अहिले टेन्डरको लागि हामी पहल गरिरहेछौँ त्यहाँ चाहिँ स्थानीय उत्पादनहरूलाई त्यहाँ ग्रेडिङ गरेर पखाली गरेर त्यसलाई चाहिँ नि त्यो सबै कुराहरू गरेर त्यसको बढी भ्याल्यु एड गरेर नेसनल इन्टरनेसनल मार्केटसम्म पाँच खाल र आसपासका प्रडक्टहरू हामीले पुऱ्याउने गरी अहिले महिला उद्यमी मञ्चसँग अहिले हामीले काम गरिरहेछौँ र नेपालको अब ब्युरोक्राटिक्स अलिकति झन्झट छ तपाईँ हामीलाई थाहा भएकै कुरा हो म सिंहदरबार चाहिँ नि हप्ताको दुईचोटि यही कामको लागि दौडिन्छु तिन वर्ष भइसक्यो यसमा चाहिँ महिला उद्यमीहरू हामी दौडेको बल्ल अब चाहिँ नि टेन्डर लाग्ने प्रक्रियासम्म पुगेको छ होपफुल्ली अब दुई महिनाभित्र टेन्डर पनि लाग्छ होला त्यो भइसकेपछि पाँच खालका उत्पादनहरू कृषकले त्यहीँ ल्याएर चाहिँ दिने र त्यहाँबाट ब्रान्डिङ भएर त्यो ग्रेडिङहरू भएर मात्रै बजारमा पुग्छ त्यसले गर्दा किसानले उचित मूल्य चाहिँ त्यहाँबाट पाउनुहुन्छ यसको लङ टर्म सल्युसन चाहिँ त्यही नै हो जनतालाई प्रत्यक्ष अनुभूत गर्ने कुरा चाहिँ शिक्षा र स्वास्थ्य पनि हजुर हजुर अझ बढी अधिकार चाहिँ स्थानीय सरकारलाई पनि दिएको हुनाले सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्नका लागि कस्ता कामहरू गरिरहनु भएको छ शैक्षिक हबको रूपमा तपाईँको पालिकालाई विकास गर्नका लागि के त्यस्ता योजनाहरू छन् हजुर अब देशभरिको पोहोर सालको शिक्षा मन्त्रालयको डाटामा माध्यमिक विद्यालयहरूमा पाँच खालको तेह्रवटा छ तेह्रवटा मध्येमा टप हन्ड्रेडमा चाहिँ राम्रो पर्फमेन्स गर्नेमा चा। चाहिँ नौवटा चाहिँ हाम्रो पाँच खाल नगरपालिकाको विद्यालय पर्न सफल भयो पाँच हजार विद्यालयमा त्यो भनेको पनि अलिकति राम्रै जस्तो मलाई लाग्छ तर हामी सेटिस्फाई छैनौँ अहिले हामीले पाँच खालमा त्यहाँ पाँच खालको आजाद माविमा कृषि हामीले पढाउन सुरु गरिसक्यौँ नौ क्लासदेखि र त्यसै गरी नै अहिले काठमाडौँ भी विश्वविद्यालयको आर्टिफिसियल इन्टेलिजेन्स विच इज फर्स्ट इन नेपाल त्यो र एआई एआई र कृषिको दुइटै चाहिँ हामीले त्यहाँ सुरु भइसक्यो काठमाडौँ विश्वविद्यालयले मदन भण्डारी युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजीलाई पनि हामीले तेह्र हजार रुपियाँ जग्गा दिइसकेका छौँ अब अहिले कामहरू सुरु भइरहेको छ त्यहाँ पनि त्यसरी हामीले किङ्स कलेजसँग मिलेर कम्युनिभर्सिटीको फर्स्ट कन्सेप्ट नेपालमा ल्याएछौँ कम्युनिटीको आफ्नै युनिभर्सिटी okay. र त्यो पाँच खालको लागि कस्तो युनिभर्सिटी त्यहाँ आसपास त्यहाँ सिन्धुपाल्चोक त्यहाँका मान्छेहरूलाई कस्तो युनिभर्सिटीको आवश्यक कस्तो पढाइको आवश्यकता छ जुन पढाइ हामीले पढाएर नेपालमै उनीहरूलाई टिकाउने गरी चाहिँ हामीले अहिलेको पढाइले त हामीले फरेन जाने फरेनको लागि म्यान पावर मात्रै उत्पादन गरिरहेको छ उत्पादन गर्नलाई अब हामी हामीले अहिले भर्खर फर्स्ट चाहिँ नि अहिले हामीले एउटा कम्युनिभर्सिटीको प्रोग्राम अस्ति भयो ग्रेजुएसन चाहिँ एउटा गऱ्यौँ पनि <laughs> यहाँ काठमाडौँको का विद्यार्थी र पाँच खालका विद्यार्थीहरूको फर्स्ट चाहिँ त्यो प्रोग्राम थियो त्यसरी हामीले उन्नाइसजनाबाट हामीले त्यो सुरु पनि गऱ्यौँ र अब हामीले क्वालिटी इन्हान्स गर्नु नै अहिलेको च्यालेन्ज छ धेरै टिचरहरू धेरै तिस वर्ष पैँतिस वर्षदेखि पठन पाठन गरिरहनु भएको छ पुरानै मेथोडोलोजी उहाँहरूले पठन पाठन गरिरहनु भएको छ अबको समय भनेको अब चेन्ज भइसक्यो हामीले धेरै टिचर्सहरूलाई अहिले टिचर्स ट्रेनिङ प्रोग्राम मार्फत अहिले हामीले उहाँहरूलाई ट्रेनिङ दिन सुरु गरिरहेछौँ हामी सबै टिचरलाई यो वर्षभित्रमा हामी ट्रेनिङ दिइसक्छौँ हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू हामीले प्रिन्सिपलहरूको तालिमहरू हामीले दिइसकेका छौँ जसरी हुन्छ इङ्ग्लिस र आइटीमा चाहिँ फ्रेन्डली विद्यार्थीहरूलाई बनाउनु नै हाम्रो अहिले टार्गेट छ अघि कृषकै कुरा गर्दाखेरि हामीले एउटा छुट्याएको विषय चाहिँ के थियो भने यहाँको पालिकाभित्र चाहिँ धान खेतमा कृषियोग्य भूमिमा चाहिँ सहरीकरण नगर्ने उब्जाउसेल जमिनलाई चाहिँ जोगाउनका लागि चाहिँ एउटा कार्यक्रम पनि तय भएको छ भनेर हामीले पढेका थियौँ सुनेका थियौँ हजुर त्यो खासमा कतिको कारण भइराखेको छ एउटा उदाउँदो सहरी क्षेत्र भएको ठाउँमा चाहिँ यो उब्जाउसल जमिनलाई जोगाउनका लागि कतिको चुनौती रहेछ म जन्मेको काभ्रेको पाँच खालमा तर म हुर्किएको काठमाडौँमा र मैले काठमाडौँमा सानो हुँदाखेरि शङ्खमुलमा बुद्ध नगर जम्मै धानको खेतहरू देख्थेँ तर आज त्यहाँ चाहिँ अब कङ्क्रिटको जङ्गल छ र भोलिको आउने पुस्तालाई धान कसरी फल्छ धान कहाँ फल्छ भनेर भोलि तपाईँ हाम्रो चाहिँ नि छोराछोरीहरूलाई चाहिँ नि देखाउनलाई कमसेकम ठाउँ होस् भनेर पाँच खालको त्यो धान फल्ने खेत चाहिँ हामीले प्रिजर्भ गर्न प्रयास गऱ्यौँ तर केन्द्रले यति धेरै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू ल्याइरहेछ कुनै सरकार आउँछ किता कार्ड खोलिदिन्छ कुनै आउँछ एउटा काम गरिदिन्छ विभिन्न इन्ट्रेस्ट फ्याक्टरमा चाहिँ कामहरू भएको बेलामा यहाँ मिडियाहरूले पनि यो कुराहरू उठाइरहनु भएको छ अनि हामीले त्यसबाट जोगिनलाई मेरो पहिलो कार्यकालको अन्तिम नगरसभाबाट एउटा चाहिँ कानुन हामीले पास गऱ्यौँ त्यसमा चाहिँ ट्रिकी एउटा चाहिँ कस्तो गऱ्यौँ भोलि अदालतले चाहिँ हामीलाई रोक्दाखेरि पनि त्यहाँ हामी जोगिने गरी हामीले त्यो कानुन पास गरेका छौँ त्यसमा चाहिँ नेपाल अधिराज्यभरि त्यो सम्बन्धित व्यक्तिको चारआना जग्गा पनि कहीँ नभएको उसले मालपुतको अभिलेखबाट प्रमाणित लिएर आउनुपर्छ त्यो लिएर आएको खण्डमा मात्रै उसले घर बनाउनु पायो भने पाएन mm -hmm. त्यो ल्याएको खण्डमा पनि स्थानीय सर्जिमिन गरेर त्यहाँका भद्रवल आदमीहरूले उहाँलाई सट्टापट्टा गरिदिनु पऱ्यो डोलमा mm -hmm. पाखामा डीमा चाहिँ उहाँहरूलाई जग्गा उपलब्ध गरेर त्यो खेत चाहिँ उहाँहरूले खेती गर्नलाई लिनु पऱ्यो त्यो पनि नभएको खण्डमा चाहिँ चार गुणा बढी ट्याक्स तिरेर बल्ल चाहिँ नि त्यहाँ घर बनाउन दिने भने चाहिँ अलमोस्ट नेक्स्ट इम्पोसिबल हामीले कानुन पास गरेका छौँ भोलि अदालतले चाहिँ त्यो तपाईँहरूले रोक्नु मिल्दैन भने नि हामीले रोक्या छैनौँ श्रीमान भनेर कठघरामा गएर जवाफ चाहिँ दिन सक्छौँ तर त्यहाँ विभिन्न अडचनहरू हामीले हालिदिएका छौँ र यो गरेर हामीले यो गएको एक डेढ वर्ष चाहिँ कम्प्लिटली अहिले हामीले खेतमा चाहिँ हाम्रो रोकिएको छ तर अब सधैँभरि अब मेरो कार्यकाल त चार वर्ष छ र म चाहन्छु कि मिडिया र चाहिँ आम पब्लिकले पनि यो कुरामा अवेर हुनुहोस् र भोलिको दिनमा पनि त्यो पाँच खाल लगायत अरू ठाउँको जुन खेतहरू प्रिजर्भ गर्न चाहिँ केन्द्रीय सरकारले के गर्नु पऱ्यो भने त्यहाँ ठगिए फेरि कृषकहरू सँगै पाखा हुनेले चाहिँ घडेरीको मूल्य पाउने भयो खेतले चाहिँ मूल्य पाएन mm -hmm. यो अन्याय त भइरहेछ यसको लागि अब स्थानीय सरकारले त हामीले ठुल्ठुलो प्याकेज राहत दिन सक्दैनौँ mm -hmm. तर केन्द्रसँग जुन बजेटको पोको लिएर बस्नु भएको छ प्रदेशमा बस्नु भएको छ खर्च गर्न नसकेर भएको छ उहाँहरूले नेसनल लेभलको एउटा पोलिसी बनाउनु पऱ्यो जसले खेत प्रिजर्भ गर्छ उनीहरूलाई अनुदान दिने ट्याक्स ब्रेक दिने जस्ता चाहिँ नि कानुनहरू ल्याएर कमसेकम उहाँहरूलाई पनि फिल गुड होस् मैले चाहिँ खेतमा घडेरी नबनाए पनि मैले एउटा योगदान गर्न सकेँ यसको मैले प्रतिफल पाइरहेको छु भन्ने किसिमको अनुभूति दिलाउन सक्नुपर्छ तब मात्रै यो रोक्न सम्भव छ जस्तो अघि पनि यहाँले भन्नुभयो कतिपय धेरै योजनाहरू सञ्चालन गर्न गर्ने सवालमा चाहिँ आफ्नो आन्तरिक आमदामीले पनि अलिक पुग्दैन होइन आन्तरिक आमदामीले नपुग्दाखेरि त्यसलाई अब एडिबी लगायतका दात्री संस्थाहरूको बजेट आवश्यक पर्छ अघि अढाई अर्ब त एउटा खानेपानी लिफ्टिङ परियोजनाका लागि नै हामीले बजेट पाऱ्यौँ भनेर भन्नुभयो सहद यी लगायतका अन्य धातृ निकायहरूको यति ठुलो परिमाणको बजेट चाहिँ पार्नलाई नगरमा भित्त्याउनका लागि चाहिँ कसरी सफल हुनुभयो अब यसमा चाहिँ अलिकति मलाई लाग्छ मेरो नेसनल इन्टरनेसनल एक्सपोजरले पनि धेरै काम गऱ्यो जस्तो लाग्छ मैले अब अघि नै यहाँले भनिहाल्नुभयो मैले धेरै वर्ष बाहिर बसेर गर्ने मौका पनि पाएँ र म चाहिँ मन्त्रालयमा डिजीदेखि लिएर सचिवसँग कर्मचारीसँग म अत्यन्तै सुमधुर सम्बन्ध मैले स्थापित गर्ने र उहाँहरूलाई पनि एउटा के छ भने यो मेयरले चाहिँ त्यहाँ गलत गर्न चाहँदैन यसले राम्रो काम गर्छ भनेर उहाँहरूले चाहिँ सधैँ मलाई एप्रिसिएट गर्ने र सपोर्टिभ भूमिका र दात्री निकायहरूसँग पनि गएर आफूलाई प्रेजेन्ट गर्दा आफ्नो प्लान भिजनहरू भन्नुखेरि उहाँहरू पनि एकदम इम्प्रेस हुने र त्यसले गरेर चाहिँ त्यहाँको आवश्यकतालाई पनि मैले चाहिँ हुबहु उहाँहरूलाई बताउन सकेको भएर यो सम्भव भएको अहिले हामीले धेरै त्यस्ता निकायहरूसँग काम गरिरहेको छौँ हामीले पाँच खालमा चाहिँ पी ट्वेन्टी भिजन भनेर चाहिँ एउटा मैले ल्याएको छु पाँच खाल इन ट्वेन्टी इयर्स पी ट्वेन्टी भनेको पाँच खाल इन नेक्स्ट ट्वेन्टी इयर्स हाउ डु वन्ट टु सी पाँच खाल इन नेक्स्ट ट्वेन्टी इयर्स भन्दाखेरि मैले त्यहाँ एजुकेसन हबको रूपमा मदन भण्डारी युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी किङ्स कम्युनि कम्युनिभर्सिटी अब त्यहाँ भएका कलेजहरू स्कुलहरूलाई पनि चाहिँ क्वालिटी इन्हान्स गर्ने र काठमाडौँ र आसपास र विदेशबाट चाहिँ पढ्नलाई चाहिँ नि पाँच खाल आउनुहोस् पाँच खालमा चाहिँ मदन भण्डारी साइन्स अफ टेक्नोलोजी युनिभर्सिटीमा तेह्र हजार रुपियाँ क्यानी इमेजिन त्यो भनेको युनिभर्सिटी टाउन म अमेरिकामा पढ्दाखेरि एडमनमा पढ्थेँ त्यो पुरा चाहिँ टाउन चाहिँ त्यो युनिभर्सिटी एउटाको टाउन हुन्थ्यो त्यस्तै टाउन होस् त्यसलाई एजुकेसनको हब बनाउन सकौँ ताकि हाम्रा भाइ बहिनीहरू पढ्नलाई अहिले एआई पढ्नलाई बाहिर जानु परेन कमसेकम केयुमा अहिले दुई सयजनाको हाराएर त एआई पढिरहनु भएको छ यही कुरा पढ्नलाई अहिले अभिभावकलाई लाखौँ रुपियाँ खर्च गरेर विदेश पठाउनु पर्थ्यो त्यो कुराको अन्त्यको लागि चाहिँ पी ट्वेन्टीमा हाम्रो अवधारणा छ त्यसरी नै खानेपानीको सुविधा र पाँचवटा चाहिँ नि ग्रिन सिटी मैले स्मार्ट भन्ने शब्द ड्रप गरेँ अहिले पहिलो चाहिँ नि ग्रिन लिभेबल सिटी हामी बनाउँदैछौँ पाँच हजार रुपियाँमा पाँच खालको तिन नम्बर छ नम्बर र चार नम्बरवटा समेटेर पाँच हजार रुपियाँमा यसमा निफ्रा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क जुन नेपालको सबभन्दा धेरै पेर गभर्मेन्ट ब्याक चाहिँ ब्याङ्क हो उहाँहरूले चाहिँ साढे दुई अरब रुपियाँ लगानी प्रतिबद्धता हामीसँग एमओयु गरिसक्नुभयो अहिले कर्मचारी सञ्चय कोषदेखि लिएर धेरै इन्स्टिच्युटहरू अहिले इन्ट्रेस्टेड हुनुहुन्छ र त्यहाँ चाहिँ नि ग्रिन लिभेबल सिटी बनाएर यहाँका चाहिँ नि कर्मचारीहरू यहाँका चाहिँ साथीहरूलाई काठमाडौँमा घडेरी महँगो छ यहाँ कङ्क्रिटै कङ्क्रिट छ पाँच खालमा आउनुहोस् बस्नुहोस् र चाहिँ काम गर्न काठमाडौँ आउनुहोस् त्यहाँ हामीले टनलको पनि कन्सेप्ट ल्याएको छौँ फिजिबिलिटी भइसकेको छ भक्तपुरको कमल विनायकबाट त्यसमा मान्यज्यूहरू पनि लागिरहनु भएको छ र त्यो टनल छ किलोमिटरको हुन्छ फिजिबिलिटीमा र त्यो बनाएको खण्डमा धेरै इन्धन जोगाउन सकिन्छ धेरै टाइम जोगाउन सकिन्छ र त्यहाँ त्यस्तो सिटी चाहिँ पाँचवटा बनाउने मेरो एउटा भिजन छ वाइ पाँच खाल किन पाँच खाल पाँच भनेर भन्यो भने अबको सय वर्षपछि चाहिँ त्यहाँ पाँचवटा सहर बनेको थियो पाँचवटा सहरको कन्सेप्ट डेभलप भएको थियो भनेर खेत जोगाएर पाँचवटा सहर बनाएर प्रत्येक सहरमा पचास पचास हजार चाहिँ नि मान्छे चाहिँ त्यहाँ बस्ने योजना छ र अब नेक्स्ट ट्वेन्टी इयर्समा चाहिँ पाँच लाख पपुलेसन हुन्छ अहिले फिफ्टी थाउजन्ड छ टेन टाइम्स बढ्ला भन्ने हाम्रो अजम्सन छ त्यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो सिटी प्रिपेयर गर्दैछौँ योजना छ तर पैसा छैन पैसा माग्नलाई तपाईँले भने जस्तो मेरो प्राय काम चाहिँ उता उपमेयरज्यूलाई र प्रमुख प्रशासकीय अधिकारीज्यूलाई जिम्मा दिन्छु र उहाँहरूलाई नै सबै अधिकार दिएको हुन्छु किनभने हामीले नीतिगत निर्णय गर्ने हो हामीले त्यहाँ बसेर धेरै कुरा इन्टरफेयर पनि गर्नुहुन्न ओडादशी ज्यूहरू डे टु डे बसेर चाहिँ नि नाइन्टी फाइभ नाइन्टी टुवेल्भ उहाँहरू बिचरा काम गरिरहनुहुन्छ मेरो काम भनेको केन्द्रमा आउने साथीहरूसँग भेट्ने विभिन्न दात्री निकाय आजै पनि युएसएमबिसीको प्रोग्राममा गएर आएको छु म र यसरी नै यहाँबाट चाहिँ सहयोग जुटाएर आफ्नो पालिकामा लिएर जाने तपाईँले यसरी सहरमा स्थापना गर्ने जुन एउटा सोच योजना दुइटा सङ्कल्पका साथ अघि बढिरहनु भएको छ अहिले त युवाहरू चाहिँ गाउँमा छैनन् देशमा छैनन् होइन पाखुरा भएका अलिकति ब्रेन भएका युवाहरू चाहिँ अहिले विदेशमा छन् हजुर यहाँकै पालिकाभित्र क्षेत्रभित्र चाहिँ करिब झन्ै झन्ै दुईवटा तिनवटा युनिभर्सिटीले चाहिँ एउटा अभ्यास पनि गरिराखेका छन् भनेर भन्नुभयो हजुर तपाईँ आफै चौध वर्ष चाहिँ विदेशमा बसेर एउटा सुविधा सम्पन्न ठाउँमा बसेर धेरै अप्सन थियो होला नि त्यसलाई छोडेर तपाईँ स्वदेशमा आउनु भएको छ जनताको प्रतिनिधि भएर जनताको हितको लागि काम गरिरहनु भएको छ ती विदेश पलायन हुने युवाहरूलाई के भन्नुहुन्छ अनि त्यो गाउँ रितरहेको छ तपाईँ सहर बनाउँदै हुनुहुन्छ त्यो गाउँलाई पनि गाउँमा बस्न लायक बनाउनको लागि चाहिँ के गर्नु पर्ला म सुविधा सम्पन्न मुलुकमा गए पनि त्यहाँ मैले दुःख भनेको मैले राम्रोसँग देखेँ मैले धेरै स्ट्रगल गरेँ मेरो हातमा ठेला उठ्ने गरी मैले काम गरेँ मैले दिनको अठार घन्टासम्म अमेरिकामा काम गर्थेँ मैले भाँडामाझे मप स्विप सबै गरेर आफ्नै स्टोर स्थापना गरेर आएको मैले दुःख सुख सबै भोगेको छु र मैले पैसै मात्रै होइन भनेर मैले चाहिँ नि त्यहाँको पढाइसकेर अहिले मैले एमबिए डिग्री चाहिँ एन्टरप्रेनरसिपमा मेरो कम्प्लिट भएको छ त्यो गरेर म आफ्नै देशमा के गर्न आएँ दुई चार पैसा चाहिँ नि दुई चार पैसा होइन दुई चार करोडमा त्यो पैसा जति थियो मेरो चाहिँ मैले लिएर आएँ र आफ्नो देशमा आएर मैले यहाँ विभिन्न उद्योग र काम मैले प्याराले सामाजिक र राजनीतिको साथसाथै मैले काम पनि गरेँ मैले जस्तो चाहिँ ढल्केभरमा सोलर दस मेगावटको चाहिँ नि म र मेरा साथीहरू मिलेर हामीले कम्प्लिट गरिसकेका छौँ नेसनल ग्रिडमा जोडिसकेका छ अहिले हाइड्रो पावर चाहिँ नि बाहन् मेगावाटको हामीले दोलखामा डेभलप गरिरहेछौँ अनि ब्याङ्केट हलहरू रेस्टुरेन्टहरू माछा पाल्नेदेखि लिएर मैले चाहिँ पानीकोदेखि लिएर नेपालमा धेरै कामहरू मैले हात हालेँ र धेरै काम गरेँ र नेपालमा जब क्रिएट गर्ने काम गरेँ म बाहिर बसेका चाहिँ भाइहरूलाई र बाहिर जाने चाहने साथीहरूलाई बहिनीहरूलाई के भन्छु भने तपाईँहरू जानुहोस् ठिक छ अब अहिले चाहिँ तपाईँहरूलाई रोक्न सक्ने हामीसँग कुनै एउटा जादुको छडी छैन म आफै लज्जित छु एउटा चाहिँ निर्णय गर्ने ठाउँमा बसेर रोक्न सकिरहेको छैन तर नेसनल पोलिसी मोनिटरी भ्यालुदेखि लिएर नेपालमा यति धेरै ब्युरोक्रेटिक्स हर्डल्स र युवाहरूलाई एकदम निरुत्साहित गर्ने चाहिँ जुन इट इट्स गन अ टेक सम टाइम यो सबै कुराहरू परिवर्तन हुनलाई र तपाईँहरू अहिले जानुहुन्छ जानुहोस् म आजै मैले कन्फ्युज गर्नुपर्छ म आज चाहिँ तिनजना मेरो पाँच खालका भाइहरूलाई विदेश जानलाई चाहिँ उहाँहरूले प्रयास गर्नुभएको थियो एक ठाउँमा सिफारिस मैले चाहिँ नि युरोपको एउटा युरोपियन कन्ट्रीमा राम्रो हो कि होइन भनेर बुझेर चाहिँ गरेर म लज्जित छु म दुःखी छु तर म विवास पनि छु किन म उहाँहरूलाई के भन्छ भने जानुहोस् बाहिर गएर पढ्नुहोस् सिप सिक्नुहोस् पैसा कमाउनुहोस् र मै जस्तो गरेर आउनुहोस् आएर आज मैले मेरो कारणले दुई सयभन्दा बढीलाई मैले आज रोजगारी दिइरहेको छु ठुलो रोजगारी होइन तर सानोतिनो भए पनि मैले दिइरहेको छु भने तपाईँहरूले पनि कमाएको पैसा ल्याउनुहोस् र नेपालमा चाहिँ तपाईँहरू लगानी गर्नुहोस् हो यहाँ अलिकति गाह्रो छ मैले अमेरिकामा बिजनेस इस्टाब्लिस गर्दाखेरि एक घन्टामा मैले चाहिँ नि कम्पनीको नाम लिन सफल भएँ ट्याक्स आइडी लिन सफल भएँ अब यहाँ चाहिँ कम्पनीको नाम र त्यो ट्याक्स आइडी लिनु पऱ्यो भने कोही बिचौलियालाई नभेटिकन त्यहाँ प्रधानमन्त्रीकै कोही मान्छे छ भने गाह्रै हुन्छ त्यही भएर त्यो धेरै होटल्सहरू छ चौध घन्टा बाह्र घन्टा काम गर्नुहुन्छ बाहिर चाहिँ त्यस्तो गर्मीमा काम गर्नुहुन्छ त्यतिकै काम गर्नु भने तपाईँले बाख्रा पालेर पनि नेपालमा कुखुरा पालेर पनि राम्रो लाख रुपियाँ कमाइ गर्नलाई विदेश जानु पर्दैन जहाँसम्म अब आइटीका कुराहरू छन् अलिकति हाइली पेड जबहरू छन् त्यस्तो गरेर पनि तपाईँहरू विदेशमा चाहिँ अब करोडौँ रुपियाँ कमाउनुहुन्छ कम ब्याक होम त्यहाँ तपाईँहरू सेकेन्ड सिटिजन बनेर बस्नुहुन्छ त्यहाँ तपाईँहरूको डिग्निटीमा काहीँ न काहीँ गएर धक्का पुगिरहेको हुन्छ त्यही भएर त्यो देश कहिले पनि आफ्नो हुन सक्दैन तपाईँहरू आउनुहोस् यो देश सफा गर्नलाई हेर्नुहोस् मैले प्रयास गरेँ आज दुई कार्यकाल म मेयर भएको छु मैले चाहिँ स्वयं व्यक्तिलाई रोजगारी दिएको छु हो मैले ऋण बोकेको छु प्रशस्त ऋण छ अहिले बोक्न नसक्ने मैले ऋण बोकेको छु तर ममा हिम्मत छ मैले चाहिँ यहाँ चाहिँ केही गर्दैछु यसको रिटर्न पाउँदैछु मेरो पुस्ताले दुःख पाउनु पर्दैन त्यसरी मैले काम गरिरहेको छु आफ्नो देशमा आएर काम गरौँ यो हाम्रो देश फोहोर छ भनेर सबैले नाक थुनेर यदि विदेश जाने हो भने यो देश बनाउन नरेन्द्र मोदी पक्कै आउनुहुन्न उहाँ त चन्द्रायनलाई चाहिँ चन्द्रमामा पुऱ्याएर उहाँ चाहिँ एकदम नाक फुलाएर बस्नु भएको छ सिजिङपिङ उता आफ्नो चाइनाको लागि गरिरहनु भएको छ कसैले यो देश बनाउनेवाला छ तपाईँ हामी नै त्यो फोहोरमा छिरौँ पाखुरा सुर्क्यौँ आउनुहोस् आएर चाहिँ त्यो फोहोर सफा गरौँ हो यहाँ ब्युरोक्रट्समा अलिकति प्रब्लम छ पोलिटिसियन भन्यो तपाईँहरूले मलाई नै हेर्दाखेरि है यो पनि चोरै होला भन्नु होला होइन इमेज खराब छ हरेकको पुलिसको त्यस्तै छ न्यायालयको त्यस्तै छ कसैको इमेज राम्रो छैन यहाँ तपाईँको त्यो पाँच खालको चाहिँ एउटा सिजिङपिङ नरेन्द्र मोदी बन्नका लागि चाहिँ माथिल्लो दुई तहका सरकारले चाहिँ कस्तो खालको भूमिका खेलिदियो भने चाहिँ त्यो एउटा सपना तपाईँले बोक्नु भएको सपना चाहिँ पुरा होला जस्तो लाग्छ माथिल्लो दुई तहको सरकारको कुरा गर्दा चाहिँ बिचको सरकारको त मैले होइन यहाँहरूले पनि खासै त्यस्तो धेरै उहाँहरूको इफेक्टनेस चाहिँ देख्नु भएको छ जस्तो लागेन यदि चाहिँ मापदण्ड किन ट्याक्स पेयरको पैसाबाट चाहिँ नि हो ल ठिक छ यो के नेपालमा चाहिँ गणतन्त्र आयो त्यसपछि यो स्टेटहरूको कुराहरू आयो त्यो सब ओके तर चाहिँ नि त्यसको के त के पाइरहेछौँ त आज लम्पी स्किन लागेर चाहिँ नि पन्ध्र लाखभन्दा बढी चौपाया देशभरि इफेक्टेड छन् पाँच खालमा अहिले तेह्र हजार चौपाया चाहिँ अहिले इफेक्टेड छन् हामीले केन्द्र र प्रदेशको सरकारको सहयोग र सपोर्ट बिना पनि हामीले चाहिँ नि चा छ हजारलाई त हामीले भ्याक्सिन लायौँ अहिले लास्टमा आएर बल्ल उहाँहरूले सय दुई सयजनालाई दुई सयवटा चाहिँ चौपाएलाई पुग्ने गरी भ्याक्सिन पठाउनु भयो त्यसले के गर्ने उहाँहरूसँग बजेटको थुप्रो छ वर्षभरि खर्च गर्न सक्नुहुन्न उहाँहरू विदेश भ्रमण र अनेक नाममा चाहिँ पैसाहरू खर्च गरिरहनु भएको छ अलिकति चाहिँ अप्ठ्यारो पनि लाग्नुपर्ने हो लाज पनि लाग्नुपर्ने हो जहाँसम्म हाम्रो पालिकाको कुरा म अस्ति चाहिँ जापान गएर आएँ मङ्सिरमा एक रुपियाँ नगरपालिकाबाट लिएको छैन एक रुपियाँ भत्ता प्लेन टिकट पनि मैले आफैले गरेको छु तर म नगरको काममा र त्यसरी चाहिँ काम गर्न सक्नु पर्यो राज्य लुटेर रा, एउटा लम्पी स्किनको चाहिँ नि भ्याक्सिन दिन सक्नु भएको छैन मल दिन सक्नुभएको मलाई लाज लागिरहेको छ कृषि मेयर भन्नाले मलाई लाज लाग्छ अन्तर समुन्वय चाहिँ त्यति छैन हो माथिल्लो हामीले धेरै गर्छौँ तर उहाँहरूले हामीलाई हेर्ने नजर चाहिँ यिनीहरू तल्लो यिनीहरूको भनेको भन्ने त्यो नजरै फरक छ हामीले त्यसको आधारमा भएर चाहिँ सञ्चालित हामीले खटाइ दिनु पर्यो भान्स्यौँ र कोभिडमा पनि हेर्नुहोस् हामीले भन्दा बढीलाई हस्पिटल सर हामीले ट्रिटमेन्ट पाँच खालको आइसोलेसनमा नेपालको बेस्ट आइसोलेसन हामीले स्थापना गऱ्यौँ अक्सिजनको कहिले पनि अभाव हुन दिएनौँ हामीले प्रदेशले त मलाई लाग्छ एउटा जनमत सङ्ग्रह म मेरो पार्टीले चाहिँ नि संहिता मानेको छ त्यो पार्टीको म सदस्य हुँ मैले पनि अफकोर्स त्यसलाई चाहिँ मैले मान्छु तर मलाई लाग्छ यदि गण यदि जन्मसङ्ग्रह गर्ने हिम्मत यहाँका दलहरूले गर्नुहुन्छ नि संहिता चाहिँ दुई तिहाईले चाहिँ खारेज हुन्छ यो मुलुकमा जनताले संहितालाई भोट दिँदैनन् अन्ततिर म गइनँ किन काम गरेर इफेक्टिभनेसै प्रुभ गर्न सकिएको छैन के को लागि यो सांसद पाल्ने के को लागि यो सरकार पाल्ने आज कोसीमा चाहिँ नि सबैभन्दा झग हसाइ भइरहेछ उहाँहरूले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ गणतन्त्र र प्रजातन्त्रकै चाहिँ आज उपहास गरिरहनु भएको छ यहाँको विचारमा चाहिँ प्रदेशको अधिकार चाहिँ स्थानीय तहलाई दियो भने पुगिहाल्छ भन्ने हो yes. दुई तहका सरकार हुनै पर्यो त्यही हुनु पऱ्यो नेपाल जस्तो सानो देशमा चाहिँ ठिक छ प्रदेश प्रदेशवटा नामको लागि राख्ने मेरो राखौँ अब फेरि यहाँ एथनिसिटीका कुराहरू होलान् मधेस प्रदेशका कुरा होलान् विभिन्न होलान् तर मैले आम नेपाली भएर कुरा गर्दाखेरि चाहिँ यदि जन्मसङ्ग्रहमा गइयो भने दुई तिहाईले चाहिँ यो मेरो दलले जे स्वीकार गर्छ म त्यसमा भोट माग्न जाउँला कहिलेकाहीँ लोकतन्त्रमा हार्न पनि तयार हुनुपर्छ मलाई लाग्छ हारिन्छ अहिले चाहिँ कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले आवश्यक पर्ने तल्लो तहका लागि तल्लो तहका सरकारका लागि कानुन नबनाइदिँदाखेरि चाहिँ अप्ठ्यारो पनि परिरहेको छ उदाहरणका लागि तपाईँको सङ्घीय शिक्षा ऐन बनाऊ त्यसै गरी स्वास्थ्य ऐन त्यसै गरी कर्मचारीको यो ऐन होइन नबनाउँदाखेरि चाहिँ तल्लो तहका सरकारलाई काम गर्नलाई निकै नै अप्ठ्यारो छ भनेर भनिन्छ के कस्ता अप्ठ्याराहरू व्यवधानहरू ती कानुन नबन्दाखेरिका व्यवधानहरू चाहिँ के के भइराखेका छन् मुख्य कुरा छ वर्ष भइसक्यो अहिले चाहिँ नि तल्लो तहमा गइसक्नुपर्ने हो कानुनहरू बनाएर आइसक्नुपर्ने हामीले धेरै कानुनहरू नगर स्तरमा स्थानीय लेभलले बनाइसकेका छौँ तर कन्फ्लिक्ट चाहिँ नि प्रदेशले एउटा हुन्छ केन्द्रले एउटा हुन्छ भनेपछि अब हामीले त्यो कार्यान्वयन गर्नलाई चुनौती हुन्छ त्यसमा भोलि मुद्दा मामिला झमेला हरेक कुरा हुन्छ व्यक्तिहरूको चाहिँ नि अधिकारका कुराहरू हुन्छन् भोलि अदालतको आफ्नै व्याख्या होला त्योहरू माथि केन्द्रीकृत सत्ताको मानसिकता अहिले पनि गएको छैन उहाँहरू दिन तयार हुनुहुन्न अधिकार जुन संविधानले जुन गणतन्त्रमा चाहिँ स्थानीय निकाल आउनुपर्ने स्थानीय सरकार भनिएको छ त्यो बिल्कुल भएको छैन पालिका तहमा चाहिँ कतिपय अवस्थामा जनप्रतिनिधिहरूको एक किसिमको स्वार्थ हुन्छ अनि अब कानुनभन्दा बाहिर गएर हामी काम गर्न पाउँदैनौँ त्यो हुनाले उहाँहरूको स्वार्थमा चाहिँ हामी किन पर्नु भनेर चाहिँ अलिक बढी द्व चाहिँ त्यहाँ हुन्छ स्वार्थको द्वन्द हुन्छ भन्ने छ तपाईँले भन्नुभयो छ वर्षमा छवटा के अरे कार्यकारी प्रमुखहरू परिवर्तन हुनुभयो कतै तपाईँहरूको आन्तरिक स्वार्थको द्वन्द्व त थिएन पाँचजनामा चाहिँ मेरो एकदमै राम्रो सहज आजसम्म मैले अभिभावकको रूपमा पाएको यति धेरै सहयोग पाएको यति धेरै माया पाएको छु उहाँहरूले मेरो अभिभावकै भएर काम गर्नुभएको छ उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ मेरो प्रमुख प्रशासकीय अधिज्यूहरूलाई एकजना चाहिँ अपवादमा हुनुभयो उहाँ एकजना चाहिँ टिपिकल कर्मचारी जुन हुन्छ नि त्यो एकदम गलत प्रवृत्ति नक्सा किन साइन गर्ने यसमा चिजबिज के छन् यसमा किन गर्ने मैले ए यो के हो यो चेक किन साइन गर्ने यो मलाई नसोधिकन के हो कसो भन्ने त्यस्तो किसिमको चाहिँ उहाँमा आचरण रहेछ सिंहदरको छाया सिंहदारको छायाँ र जनताको काम नगरेपछि उहाँलाई जनताले त्यहाँबाट चाहिँ नि लखटेर चाहिँ नि पठाउनु भयो र उहाँहरू उहाँबाहेक अरू पाँचैजना चाहिँ मैले एकदम असल क्यारेक्टर भएको पाछु त्यसमा म एकदम भाग्यमानी छु मेन कुरा मूल सफा भयो भने धारा सफा हुन्छ नेतृत्व गर्ने मेयरले नै बदमासी गर्न थाल्यो सुका मोरमा लोभ गर्न थाल्यो भने त्यो पालिकामा कहिले पनि राम्रो हुँदैन त्यहाँ कन्फ्लिक्ट भइहाल्छ पाँच खाल नगरपालिकामा अहिलेसम्म त्यस्तो कुनै कर्मचारीको कु बिच मेयर उपमेयर बिच र तपाईँको चाहिँ नि जनप्रतिनिधि जनप्रतिनिधिबीच केही पनि अहिलेसम्म चाहिँ त्यस्तो कन्फ्लिक्ट भएको छैन यो मानेमा हामी भाग्य छौँ मैले भने कि मूल सफा भयो भने पानी स्वतः सफा हुन्छ हुन्छ अब अन्त्यमा यहाँले दस वर्ष जुन नेतृत्व गर्ने एउटा मौका प्राप्त गर्नुभएको छ यहाँलाई जनताले विश्वास गरेर दु दुईपटक चाहिँ निर्वाचित पनि गरेका छन् त्यो जनताले जुन विश्वास गरेर यहाँलाई निर्वाचित गरे दस वर्ष पछाडि आफ्नो पालिकाको मुहार परिवर्तन गर्नका लागि कस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो पुरा गर्न सक्नुहुन्छ मैले गर्न चाहेको र मेरो नगरवासीको आकाङ्क्षा धेरै छ म त्यो सबै गर्न सकौँला नसकुँला म प्रयासरत चाहिँ छु तर मैले सक्छु जस्तो पनि लाग्दैन तर म प्रयास गर्छु हामीसँग भएको जम्मा नगरको आम्दानी भनेको हामीले त्यहाँ बालुवा उठाउनु दिएको छैनौँ क्रसरहरू दिएका छैनौँ कुनै पनि त्यस्ता चाहिँ नि भनौँ न भोलि प्रकृतिमा चाहिँ विपद पर्ने कुराहरू हामीले दिएका छैनौँ जे छ त्यसलाई अहिले हामीले सदुपयोग गरेर अहिले पहिलो कार्यकालमै हामीले बयालिस किलोमिटर कालोपत्रे गर्न सफल भएको छौँ हाम्रो धेरै पी ट्वेन्टीमा धेरै भिजन र मिसनहरू छ मैले मागेर भए पनि पाँच खाल नगरपालिकामा हजारौँ रोजगारी सिर्जना गर्ने सेजमा चाहिँ चार हजार हरित मैलावधि ग्राममा हजार युनिभर्सिटी कलेज ग्रिन लिभेबल सिटी खानेपानी यस्ता धेरै योजना चाहिँ पाँच खालवासीलाई मैले चाहिँ नि प्रयास गरिरहेको छु मलाई उहाँहरूले माया गर्नुभएको छ पहिलो कार्यकालमा पाँच सयले जिताइदिनु भयो दोस्रो कार्यकाल पाँच हजारले जिताइदिनु भयो यसबाट नि उहाँहरूको माया कति छ भने थाहा हुन्छ र म उहाँहरूको यो मायालाई खेर जानुदिन मेरो जन्मभूमिलाई म मेयर नभएपछि नि बाँछिन्जाल म सेवा गर्छु हस् यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद नमस्कार यो होस् आजका लागि कार्यक्रम स्थानीय सवाल यति नै अर्को हप्ता नयाँ पाहुनाका साथमा उपस्थित हुने नै छौँ तपाईँसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस् नमस्ते